आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या बिस हजार तीन सय छ्यानब्बे संस्थागत आइसोलेसनमा रहनु भएकोको संख्या नौ हजार छ सय उनानब्बे प्रदेश एकमा तीन सय सन्ताउन्न प्रदेश दुईमा छ सय अन्ठानब्बे बागमती प्रदेशमा छ हजार पाँच सय बत्तीस गण्डकी प्रदेशमा चार सय छयालिस प्रदेश पाँचमा आठ सय चौध कर्णाली प्रदेशमा तिन सय त्रिपन्न र सुदूरपश्चिम प्रदेशमा आठ सय उनानब्बेजना हुनुहुन्छ यसै गरी होम आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश एकमा एक हजार एक सय एकहत्तर प्रदेश दुईमा छ सय बाइस बागमतीमा छ हजार चार सय सडचालिस गण्डकी प्रदेशमा चार सय उनानब्बे प्रदेश पाँचमा एक हजार तीन सय नब्बे कर्णाली प्रदेशमा दुई सय बयालिस सुदूरपश्चिम प्रदेशमा एक सय छ्यालिस गरी जम्मा दस हजार सात सय सातजना हुनुहुन्छ नेपालमा आजको पिसिआर दस हजार आठ सय एकानब्बे गरी जम्मा दस लाख नौ हजार दुई सय अन्ठानब्बे परीक्षण भएको छ गत चौबिस घन्टामा नयाँ सङ्क्रमितको सङ्ख्या पन्ध्र सय तेह्र रहेको छ आज काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या काठमाडौँमा चार सय सडचालिस भक्तपुरमा त्रिहत्तर र ललितपुरमा एक सय चौध गरी जम्मा नौ सय चौतिस छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या पाँच हजार सात सय अठहत्तर रहेको छ प्रदेशअनुसार प्रदेश एकमा छ सय एकचालिस प्रदेश दुईमा दुई सय बाइस बागमती प्रदेशमा पाँच सय उनान्चास गंडकी प्रदेश में छ सय एक चालीस प्रदेश भारत में एक हजार तीन सौ तेरह कर्णाली प्रदेश में छय चौहत्तर र सुदूरपश्चिम प्रदेश में एक हजार सात सौ अड़तीस जनाड नाइन्टीन बाट संक्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चार्ज होने जम्मा सात सौ एक जान हो आजसम डिस्चार्ज होने को संख्या पचपन्न हजार तीन सौ एकहत्तर प्रदेश एकबाट पाँच हजार सत्तरी दुईबाट तेह्र हजार पाँच सय त्रिसठी बागमती प्रदेशबाट पन्ध्र हजार तिन सय एघार गण्डकी प्रदेशबाट तिन हजार दुई सय त्रियानब्बे प्रदेश पाँचबाट आठ हजार पाँच सय एकहत्तर कर्णाली प्रदेशबाट दुई हजार आठ सय पैँसठी र सुदूर प्रदेशबाट छ हजार छ सय अन्ठानब्बेजना हुनुहुन्छ कोविड नाइन्टिन सङ्क्रमण मुक्त हुने दर बहत्तर दशमलव छ प्रतिशत छ र सङ्क्रमितहरू घर भएको छ र उहाँको हेरचाहमा अहरात्र कठिन भएका चिकित्सक नर्सेस स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ दुईवटा कल सेन्टरबाट हामीलाई एघार सय अठहत्तरवटा कल प्राप्त भएका छन् आइसियुमा उपचार र प्रदेश प्रदेशअनुसार एक प्रदेश एकमा सोह्रजना प्रदेश दुईमा अठार जना बागमती प्रदेशमा एक सय दसजना गंडकी प्रदेश में छजना प्रदेश पांच में चौवालीस जना कर्णाली प्रदेश में सत्रह जना सुदूरपश्चिम प्रदेश में गरी जम्मा दुई सय तेरह जना भेन्टिटर में उपचार संख्या प्रदेश अनुसार प्रदेश पांच जना बागमती प्रदेश में छब्बीस प्रदेश पांच में जना सुदूरपश्चिम प्रदेश में गरी जम्मा चौतीस जना सौ भावना बड़ी सक्रिय संक्रमित सङ्ख्या रहेको जिल्ला मोरङ सिराहा ललितपुर काठमाडौँ चितौन भक्तपुर र रूपन्देही रहेका छन् शून्य सङ्क्रमित भएका जिल्लामा मनाङ मुस्ताङ डोल्पा हुम्ला र मुगु रहेका छन् अब म हाम्रो अतिथिज्यूलाई चाहिँ आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दछु आज म आ, यो कोभिड नाइन्टिनसँगको रोकथाम र नियन्त्रणको लागि तिनवटा महत्त्वपूर्ण उपायहरू जुन सोसल डिस्टेन्सिङ गर्ने मास्क लगाउने र त्यस पछाडि जुन साबुन पानीले हात धुने हातको स्वच्छता कायम गर्ने जुन मुख्य तिनवटा चाहिँ रोकथामका नियन्त्रणका उपायहरू रहेकोमा त्यो मध्ये ह्यान्ड हाइजिन है अर्थात् हातको स्वच्छता कसरी कायम गर्ने त्यो सन्दर्भमा चाहिँ अहिले खानेपानी मन्त्रालय लगायतको निकायले चाहिँ के गर्न गइराखेको छ यो कोभिडको रोकथाम र नियन्त्रणको लागि त्यस सन्दर्भमा केही कुराहरू यहाँहरू माझ राख्न गइराखेको छु र यो हातको सरसफाइ स्वच्छता अथवा ह्यान्ड हाइजिन चाहिँ कहाँनिर चाहिँ त्यसको फेसिलिटी राख्ने कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ पक्कै पनि सबैको लागि कोही पनि नछुट्ने गरी यो ह्यान्डको हाइजिन हामीले उपलब्ध गराउन जरुरी छ चा, यो चाहिँ हरेक घरमा कार्यालयमा सार्वजनिक स्थलहरूमा पसलहरूमा स्कुलहरूमा त्यसै गरी मन्दिर लगायतका सम्पूर्ण बसहरूमा सबै ठाउँमा चाहिँ हामीले यो हातको स्वच्छता कसरी कायम गर्ने त्यसको लागि चाहिँ पहुँच हामीले पुर्याउन जरुरी देखिएको छ र अब हामीले शौचालय बनाएका छौँ भने त्यसको चाहिँ पाँच मिटरको डिस्टेन्समा चाहिँ ह्यान्ड ह्यान्डवासिङ फेसिलिटी हामीले राखिदिनुपर्ने हुन्छ र यो अब हातको सरसफाइको लागि यो कोभिडको सङ्क्रमण सङ्क्रमणलाई रोकथाम नियन्त्रण गर्नको लागि हामीले कस्तो खालको चाहिँ उपाय अप्नाउ अप्नाउने त भन्ने सन्दर्भमा पहिलो त साबुन पानीले हात धुने नै भयो यो यसको पहुँच जहाँ छ हामीले त्यो गर्छौँ नै त्यस पछाडि साबुन पानी नभएको ठाउँमा चाहिँ हामीले सेनिटाइजर लगायतका वस्तुहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ र सेनिटाइजर पनि बजारमा थरी थरीका आएको कारणले त्यसको प्रभावकारिता सबैको राम्रो देखिएको छैन अत यसमा चाहिँ हाम्रो अध्ययनले अभ्यासले के देखाएको छ भने इथानोल मिसिएको र करिब करिब सत्तरी प्रतिशतभन्दा बढी सत्तरी प्रतिशतको हाराहारीमा अल्को अल्को कन्टेन्ट भएको चाहिँ सेनिटाइजर यो सङ्क्रमणबाट मुक्त हुनको लागि उपयोगी हुनसक्छ र त्यसै गरी यो चाहिँ हामीले सेनिटाइजर प्रयोग गर्दाखेरि एकदमै कन्जुसै गरेर थोरै थोरै प्रयोग गर्ने भन्दा पनि हात पुरै भिज्ने गरी चाहिँ त्यसलाई चाहिँ हामीले हात भिज्ने गरी वेट हुने गरी र त्यो पर्याप्त कन्ट्याक्ट टाइम हुने गरी हामीले चाहिँ प्रयोग गर्यौँ भनेदेखि मात्रै बल्ल त्यहाँ भएका किटाणुहरू भाइरसहरू चाहिँ त्यो मुक्त हुन्छन् र मुख्य चाहिँ दुईवटा कुराहरू यसमा हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ चा। सेनिटाइजर चाहिँ हाम्रो हात हेर्दाखेरि सफा छ त्यस्तो भिजिबल्ली फोहोर छैन भनेदेखि हामीले सेनि अल्कोहल बेस्ड सेनिटाइजर हातमा चाहिँ ह्यान्ड रब गरेर बिसदेखि तिस सेकेन्डसम्म हामीले गऱ्यौँ भने त्यसले काम गर्छ भने हाम्रो हात हेर्दा फेरि नै फोहोर छ भिजिबल्ली नै डर्टी छ अथवा प्रोटेनेसियस मेटेरियलले चाहिँ कन्टामिनेटेड छ भनेदेखि चाहिँ त्यो सेनिटाइजरले काम गर्दैन हामीले चाहिँ शा, साबुन र रनिङ वाटर को माध्यमले हामीले हात सफा गर्नुपर्ने हुन्छ र सिंगल युज टावेल हामीले प्रयोग गरेर गर्नुपर्छ र त्यस त्यो सन्दर्भमा चाहिँ चालिसदेखि साठी सेकेन्ड चाहिँ हामीले चाहिँ हात धुनुपर्ने अवस्था आउँछ यदि फोहोरै भएको अवस्थामा र अर्को विषय चाहिँ अब हामीले के मेटेरियल प्रयोग गर्ने त यो ह्यान्ड हाइजिनको लागि भन्ने सन्दर्भमा चाहिँ एउटा मुख्य चाहिँ पानी नै हो साबुन पानी उपलब्ध भएसम्म हामीले त्यसैले नै हात धुनुपर्छ मिचिमिचिकन अर्को चाहिँ त्यो नभएको अवस्थामा चाहिँ हामीले अल्कोहल बेस्ड चाहिँ ह्यान्ड रब अथवा सेनिटाइजर चाहिँ प्रयोग गर्न सक्छौँ भने त्यो पनि नभएको अवस्थामा चाहिँ हामीले शून्य दशमलव शून्य पाँच प्रतिशत क्लोरिन मिसिएको चाहिँ क्लोरिनेटेड वाटर हामीले प्रयोग गरेर त्यहाँ हाम्रो हातमा भएका किटाणुहरू प्याथोजेनहरू हटाउन सक्छौँ र गाउँ घरमा दूरदराजमा ती वस्तुहरू पनि नभएको अवस्थामा हामीले खरानी प्रयोग गरेर पनि जसको चाहिँ पियाच अलि धेरै हुन्छ र त्यो खरानी हामीले राम्रोसँग चाहिँ प्रयोग गर्दाखेरि हातमा लगाएर पानीले धुँदाखेरि पनि धेरै चाहिँ प्याथोजेनहरू किटाणुहरू चाहिँ हाम्रो हातबाट नष्ट हुन्छ भने हामीले चाहिँ अरू केही पनि वस्तु नभएको अवस्थामा पनि पानीले मात्रै हामीले हात धोयौँ भने पनि क कम कमसेकम असी पर्सेन्ट जति चाहिँ हाम्रो हातमा भएका फोहोरहरू किटाणुहरू चाहिँ नष्ट हुने अवस्था हुन्छ अब यो पानीको सन्दर्भमा चाहिँ कस्तो खालको पानी हामीले यो हात धुनको लागि प्रयोग गर्नुपर्छ त भन्दा हामीले पिउनको लागि योग्य भनेर जुन ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्ड छ त्यो अनुसारको पानी हामीलाई जरुरी पर्दैन नर्मल पानी ठिक्कको पानी हुँदाखेरि पनि हामीलाई इफेक्टिभै हुन्छ साबुन पानीले मिची मिचिमिचिकन हात धोयो भने र सामान्यतया एक व्यक्तिले अब हातमा भएको फिकल कन्टामिनेसनहरू हटाउनको लागि आधा लिटरदेखि दुई लिटरको पानी चाहिँ एकपटकको वासिङमा चाहिँ त्यो खर्च हुन जान्छ र अब अहिले अभ्यासमा पनि आइराखेको छ र सकेसम्म चाहिँ यो हात को माध्यमले चाहिँ यो कोभिडको संक्रमण चाहिँ बढ्ने हरेक अवस्थामा चाहिँ हामीले हात चाहिँ एउटा लिङ्क ट्रान्समिसनको लिङ्क भएको कारणले गर्दा फेरि हातको सरसफाइको लागि जुन हामीले धाराहरू प्रयोग गर्छौँ अथवा साबुनको डिस्पेन्सरहरू हामीले राख्छौँ तिनीहरू चाहिँ सकेसम्म सेन्सरले काम गर्ने छ भने हाम्रो हात सम्पर्कमै आउँदैन अरूले छोएको ठाउँमा पनि हामीले नछोयो भनेदेखि सङ्क्रमण कम हुन्छ भने चा। अहिले चाहिँ यो खुट्टाले थिचेर चाहिँ प्रयोग गर्न मिल्ने साबुनहरू चाहिँ डिस्पेन्स गर्न मिल्ने टाइपको फुट अपरेटेड पम्प ल पनि हामीले प्रयोग गर्न सक्छौँ त्यसै गरी धाराहरूको ह्यान्डील हामीले अलिकति लामो अलिक ठुलो राख्यो भनेदेखि चाहिँ हामी कुइनाले पनि त्यसलाई चाहिँ चलाउन सक्छौँ हातै हामीले लगाउनु पनि पर्दैन पर र अब यो साबुनको जुन हामीले हात धुनको लागि साबुन प्रयोग गर्छौँ त्यो साबुन प्रयोग गर्ने सन्दर्भमा चाहिँ हामीले सेन्सरले अथवा चाहिँ जुन कुइनाले हामीले प्रयोग गर्न त्यसलाई युज गर्न सक्ने गरी हामीले राख्न सक्दा राम्रो र साबुनलाई चाहिँ हामीले अलि त्यो एउटा जाली जस्तो भाँडामा सोप डिसमा चाहिँ वेल ड्रेन हुने गरी आ, पानी नजम्ने गरी राख्यो भने त्यसले राम्रोसँग काम गर्छ र हात धोइसकेपछि साबुन पानीलाई साबुन पानीले हात धोइसकेपछि हातलाई राम्रोसँग ड्राई गर्ने सुक्खा बनाउने कुरा पनि एकदमै महत्त्वपूर्ण छ र त्यो चाहिँ सकेसम्म पेपर ट्राभेल युज गर्ने र त्यसलाई चाहिँ डस्टबिनमा त्यसलाई राख्न हामीले सक्छौँ त्यो छैन भने हामीले हावामा चाहिँ त्यसलाई सुकाएर प्रयोग गर्न पर्ने हुन्छ र अब यसै सन्दर्भमा चाहिँ आज हामी विशेष दिनमा पनि छौँ ठ्याक्कै एक वर्ष पहिले नेपाललाई सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा खुला दिशामुक्त राष्ट्र हामीले घोषणा गरेको दिन हो दुई साल असोज तेह्र गते र यो उपलब्धि हासिल हुँदै गर्दाखेरि हामीले खुला दिशामुक्त अवस्था पश्चात जुन एउटा पूर्ण सरसफाइयुक्त पूर्ण सरसफाइ अग्रसर नेपाल घोषणा गर्ने पनि त्यो दिन काम भएको थियो र पूर्ण सरसफाइयुक्त नेपाल बनाउनको लागि हामीले एउटा महत्त्वपूर्ण कुरा भनेको यो साबुन पानीले हात धुने विभिन्न चरणमा हामी जब जोखिममा हुन्छौँ त्यो बेला चाहिँ साबुन पानीले हात धुने कुरा एकदमै महत्त्वपूर्ण साबित भएको छ र यसै सन्दर्भमा खानेपानी मन्त्रालय राष्ट्रिय खा, सरसफाइ समन्वय समिति लगायत सम्पूर्ण सरकारवाला निकायहरूको चाहिँ सहकार्यमा र स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र समेतको सहकार्यमा चाहिँ आजकै दिनबाट हामीले असोज तेह्र गतेदेखि कार्तिकको चौध गतेसम्म एक महिना देशव्यापी यो साबुन पानीले हात धुने एउटा राष्ट्रिय अभियानको घोषणा गरेका छौँ र सबैको लागि ह्यान्ड हाइजिन कसरी इन्स्योर गर्न सकिन्छ कसरी पुरा गर्न सकिन्छ भन्ने चा, सन्दर्भमा चाहिँ बढीभन्दा बढी यो विषयलाई प्रचार प्रसार गर्ने र हाम्रो नियमित रूपमा अक्टोबर पन्ध्रमा चाहिँ विश्व हात धुने दिवस पनि पर्छ र हामीले चाहिँ आजैदेखि अब एक महिनासम्म चाहिँ सबै सरकारवालाहरूको निकायमा सहकार्यमा चाहिँ विभिन्न तहमा ता, व्यक्तिगत तहमा घरायसी तहमा विद्यालयको तहमा स्वास्थ्य केन्द्रमा उद्योग कार्यालय सार्वजनिक स्थल आदिमा चाहिँ साबुन पानीले हात धुने सुविधा उपलब्ध गराउने यसको प्रवर्धन गर्ने नियमित अभ्यास र व्यवहारको विकास गर्ने सबैको साझेदारीमा साबुन पानीले हात धुने व्यवहार सम्बन्धी नौला र सृजनशील उपाय एवं प्रविधिको विकास गर्ने कोभिड नाइन्टिन नाइन्टिन रोकथाम तथा नियन्त्रण गर्न साबुन पानीले हात धुनु पर्दछ भन्ने सन्देश आम सञ्चार माध्यम मार्फत प्रचार गर्न सहयोग पुर्याउने उद्देश्यले हातको सरसफाइ सबैको लागि साबुन पानी हात सधैँ साथ साथ भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरी देशभर एक महिनाव्यापी साबुन पानीले हात धुने अभियान अर्थात् ह्यान्ड हाइजिन फर अल सञ्चालन गर्न लागिएकोले तिनै तहको सरकार सबै सरकारवाला निकाय निजी क्षेत्र सामुदायिक संस्था उपभोक्ता समितिहरू सर्वसाधारण आम सञ्चार लगायत सबैमा उक्त उद्देश्य अनुरूप आआफ्नो तह र क्षेत्रमा उपलब्ध स्रोत र साधन एवं सञ्जालको उपयोग गरी साबुन पानीले हात धुने क्रियाकलाप गराई यो कोभिड को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि सघाउ पुर्याउन पुर्याउने यस अभियानमा अभियानलाई सफल पारिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद धन्यवाद आज विश्व हात धुने दिवस कोरोना संक्रमण र रोकथामको प्रभावकारी स्वास्थ्य सुरक्षाका तीन उपायहरू मध्ये हातको सफाई पनि एक प्रमुख उपाय हो हातको सफाइले आफूलाई कोरोना संक्रमण लाग्न र अरूलाई संक्रमण हुनबाट जोगाउँछ कोरोना र अन्य सरुवा रोगबाट बच्न संक्रमण जोखिम भएका ठाउँहरू जस्तै कार्यालय अस्पताल विद्यालय उद्योग कल कारखाना सपिङ मल सिनेमा घरका साथै मानिसहरूको भेटघाट जमघट हुने ठाउँहरूमा हात धुने स्थानको व्यवस्था गरी नियमित रूपमा हात धुने व्यवहार प्रवर्धन गर्न र गराउन जरुरी छ साबुन पानीले हात धुने बानीको विकास नगरेसम्म कोरोना लगायतका झाडा पखाला हैजा जन्डिस जस्ता सरुवा रोगहरूबाट आफू बच्न र अरूलाई बचाउन असम्भव प्राय हुन्छ साबुन पानीले मिचिमिची हात धोएमा श्वास प्रश्वासजन्य सङ्क्रमण तेइस प्रतिशत निमोनिया सङ्क्रमण पचास प्रतिशत र झाडा पखाला अडचालिस प्रतिशतसम्मले कमी ल्याउने अध्ययनहरूले देखाएको छ साथै बेला बेलामा साबुन पानीले हात धुनाले मात्र पनि कोरोना भाइरसको सङ्क्रमणमा छत्तिस प्रतिशतसम्म कमी ल्याउने एक अध्ययनले देखाएको छ विगत केही महिना अगाडि मात्र नेपालमा देखिएको कोरोना संक्रमण निरन्तर बढ्दै गएको हामी सबैले देखेकै छौँ यसको रोकथाम मात्रै हामीसँग छ रोकथाम पनि कुनै पनि माध्यम भएका भाइरस थुक्का छिट्टा हातको माध्यमले नाकमा परेर संक्रमण हुन नदिन हातको सरसफाई मास्क र भौतिक दूरीले मात्रै सम्भव छ त्यसमा पनि हातको सरसफाइले धेरै हदसम्म भाइरस एक सतहबाट हामीमा संक्रमण हुन धेरै नै ने रोक्दछ नेपाल सरकारले अन्य साझेदारी संस्थाका साथै सर्वसाधारणहरूको सहयोग र सहकार्यमा खुला दिशामुक्त अभियान सञ्चालन गरी शौचालय बनाउने र साबुन पानीले हात धुने बानीको प्रवर्धन सन् दुई हजार उन्नाइसमा नेपाललाई नै खुला दिशामुक्त देशको घोषणा गरिसकेको अवस्था छ कोरोना संक्रमण पश्चात धेरैजसो व्यक्तिहरूमा हात धुने ज्ञान र अभ्यासमा वृद्धि भएको छ र यसले बानीलाई निरन्तरता दिन बानीलाई निरन्तरता दिन सबै व्यक्ति तथा संस्थाहरूले आआफ्नो तह र तबकाबाट भएका प्रयास र प्रवर्धनहरू प्रशंसनीय छन् विश्व हात धुने दिवस हरेक वर्ष पन्ध्र अक्टोबरको दिन संसारनाने गई वर्ष हाथ को सफाई सबका भारा सात विश्वभर यह दिवस मनाई कोरोना संक्रमण को विश्वव्यापी महामारी को बेला में हाथ धुने दिवस को सान्दर्भिकता अज बढ़ेकारीले हाथ धुने बानी थप प्रवर्धन करने कार्य निरंतरता दिन नेपाल खुला दिशा मुक्त देश घोषणा भे आज सेप्टेम्बर उन्तीस देखि अक्टोबर तिससम्म विभिन्न कार्यक्रम गरी महिनाभरि नै प्रवर्धन गर्नेछ जोखिमपूर्ण अवस्थाहरूमा जस्तै बाहिरबाट घर फर्किएपछि चर्पी प्रयोग गरेपछि बालबालिकाको दिशा धोएपछि हातले मुख छोपी खोकी वा हाछ्यु गरेपछि हात फोहोर भएको शङ्का लाग्नसाथ खाना बनाउनु खानु र खुवाउनु अगाडि अनुहार नाकमुक आँखा छोइसकेपछि हात धुने व्यवहारलाई जीवनभर अभ्यासको रूपमा विकास गर्न आवश्यक छ साबुन पानीले हात धुने यो महिनाव्यापी अभियानमा आ आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी हात धुने स्थानको स्थापना व्यवस्थापन र हात धुने व्यवहारलाई निरन्तरता दिनुहुन हार्दिक अपिल गर्दछु यसको साथै उचित तरिकाले अनिवार्य मास्कको प्रयोग गर्ने र अर्को व्यक्तिबाट कम्तीमा दुई मिटर दूरी कायम राख्ने गरौँ यो छ यसपछि म काठमाडौँ उपत्यकामा सङ्क्रमण बढिरहेको कुरा मैले अगाडि नै प्रश्न पारेको थिएँ काठमाडौँ उपत्यका मोरङ र रूपन्देहीमा आज धेरै सङ्क्रमितहरू भेटिनु भएको छ यही सिलसिलामा सार्वजनिक सेवा दिने संस्थाहरू सरकारी गैर सरकारी निजी र भिडभाड हुने स्थानहरूमा चाहिँ जस्तै नेपाल सरकारका कार्यालयहरू विद्युत प्राधिकरण खानेपानी मालपोत कार्यालय टेलिकम बैंक र वित्तीय संस्थाहरू सपिङ मल तरकारी बजार बसका टिकट काउन्टरहरू रेस्टुराँट प्रतीक्षालयहरू ओडा कार्यालयहरू अस्पताल र ब्यारेक यी ठाउँमा जनस्वास्थ्यका मापदण्डहरू फलो नभएको भेटिएको छ र यसले संक्रमणलाई झन बढाएको छ हामीले संक्रमितहरूलाई विश्लेषण हेर्दा स्वास्थ्य संस्थाहरू ब्यारेकहरू र भिडभाड हुने स्थानहरू ब्याङ्क वित्तीय संस्थाहरू तरकारी बजारहरूमा कोविड नाइन्टिनको संक्रमण बढेको पाइएको छ र यी ठाउँबाट सङ्क्रमण एक ठाउँबाट अर्को ठाउँमा एक व्यक्ति वर्क व्यक्ति में सर कारण अनिवार्य रूप में हाथ धुने व्यवस्था मिलावन हो सब सत्ता अनिवार्य रूप में हाथ धुने व्यवस्था मिला दुई मीटर को दूरी कायम करने काम कायम गरी काम करने वातावरण मिला को अनिवार्य प्रयोग स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय विनम्रतापूर्वक अनुरोध करद र यसो नगरेको खण्डमा हामीलाई सङ्क्रमण बढ्दै गएर ठुलो समस्या आइपर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यसका साथै केही हप्ता अगाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल स्काउट हिसान युनिसेफ लगायत त्यसमा इनफ इज इनफ पनि हुनुहुन्थ्यो सबैले हामीले एउटा चाहिँ मुभ गरेका थियौँ एउटा कार्यक्रम गरेका थियौँ दु हफ्तासम तो कार्यक्रम गो को भिडिओ संदेशमूलको रू दुईटा सन्देशमूलक भिडिओ आज कोरोना संबंधी राष्ट्रीय अध्यावधिक विवरण नेशनल अपडेट ये सकता सबला धन्यवाद नमस्कार